एमसिसी परियोजना जुन छ यो एमसिसी परियोजना आइपिएसकै पार्ट हो चाहिँ आइपिएसको पार्ट भएको हुनाले यो चाहिँ पार्लियामेन्टबाट रेक्टिफाई गर्नुपर्छ एउटा कन्डिसन त्यो दोस्रो कन्डिसन के त भन्दाखेरि अहिलेसम्म गभर्मेन्टले चाहिँ यो गौरुको योजना भनेर त गरेका छैन चाहिँ जति पनि योजनाहरू एग्रिमेन्ट गरेका छ गौरुको योजना भनेर त बनाएको छैन तर यो चाहिँ गौरुको योजना हो के अरे क्याबिनेटले डिसिसन गर्नुपर्छ गौरुको योजना हो भनेर भने अब तत्कालको चाहिँ परराष्ट्र मन्त्रीले के बुझ्नुभयो त्यो दुइटै कुरालाई एक्सेप्ट गर्नुभयो चाहिँ होइन यो पार्लियामेन्टबाट रेटिफाई गर्ने कुरा पनि एक्सेप्ट गर्नुभयो यो गौरुको योजना हो भन्ने कुरा पनि उहाँले एक्सेप्ट गर्नुभयो एक्सेप्ट गर्नुभयो र त्यहाँबाट लग्दै आउने बित्तिकै चाहिँ क्याबिनेटको मिटिङ बसालेर चाहिँ यो गौरुको योजना हो पार्लियामेन्टबाट रेटिफाई गर्नुपर्छ भनेर क्याबिनेटले निर्णय गर्यो त्यहाँ छिर्यो चाहिँ त्यहाँ चाहिँ अब कति बुझ्यो बुझिएन त्यो समीक्षाको विषय होला तर घटनाक्रमले के देखायो त भन्दाखेरि हिस्टोरिकल मिस्टेक त्यहाँबाट सुरु भएको छ नेपालको सन्दर्भमा चाहिँ र अर्को कुरा चाहिँ जब चाहिँ त्यो दुईवटा एग्री गरिसकेपछि आइपिएसको मेम्बर बन्ने कुरा र एमसिसी चाहिँ तपाईँको चाहिँ स्ट्राटेजिक पार्टको रूपमा एक्सेप्ट गर्छौँ भनेर भनिसकेपछि अब स्ट्राटेजिक पार्टको रूपमा एक्सेप्ट गरिसकेपछि त एसपिपी चाहिँ एग्रिमेन्ट गर्नुपर्छ होइन स्ट्राटेजिक पार्टनरसिप बन्नुपर्छ अथवा सैन्य गठबन्धन गर्नुपर्छ सैन्य सम्झौता गर्नुपर्छ भन्ने कुरा उनीहरूले शर्त राखे सैन्य सम्झौता गर्नुपर्छ भन्ने कुरा अगाडि बढाइसकेपछि सैन्य सम्झौता गर्ने प्रक्रियाको क्रममा तपाईँको यही एसपिपीको कन्सेप्ट त्यही बेलाबाट उठ्यो होइन अब यो के हो कसो हो छलफल बहस त भइसकेका थिएन त्यो बेला त्योभन्दा अगाडि तर उनीहरूले के देखाए त भन्दाखेरि तात्कालीन प्रधान सेनापति त्योभन्दा अगाडिको प्रधान सेनापति गौरव के अरे राजेन्द्र बहादुर छेत्रीको पालामा दुईवटा पत्रचार चाहिँ गरेर चाहिँ नेपाली सेना र अमेरिकन सेनाको बिचमा चाहिँ सैन्य रणनीति गठबन्धन अथवा सैन्य साझेदारीको नीतिमा हामी जान चाहन्छौँ छिटोभन्दा छिटो त्यो दिशामा पहल गरियोस् भनेर चाहिँ उहाँले चाहिँ पत्राचार गरेको पत्र त्यहाँ देखाए र त्यो पत्र चाहिँ सार्वजनिक गरे त्यो पत्र देखाइसकेपछि अब नीतिगत रूपले त नेपाली सेनाले त एग्री गरिसकेका रहेछ भन्ने भइसकेपछि त्यो बेला तत्कालको परराष्ट्र मन्त्रीले चाहिँ अब ठिकै छ एसपिपी पनि हामी अगाडि बढ्न तयारी छौँ भन्ने भइसकेपछि एसपिपीको ड्राफ्ट प्रक्रिया त्यही बेलाबाट सुरु भयो 2019 जनवरीबाट त्यो प्रक्रिया सुरु भयो त्यो प्रक्रिया अगाडि बढ्यो र त्यो प्रक्रिया अगाडि बढिसकेपछि पछिल्लो समयमा त्यो डकुमेन्ट चाहिँ अगाडि आइसकेपछि सार्वजनिक गरेन त्यो डकुमेन्ट छलफल भएन तर तात्कालीन सेनापति पूर्णचन्द्र थापा आइसक्नु भएको चाहिँ थियो उहाँले चाहिँ सायद उहाँको नेतृत्वमा अघि पनि उहाँले भन्नुभयो के अरे पूर्व सेनापतिले भन्नुभयो कि त्यो बेलामा पूर्णचन्द्र थापाजीले सायद पोजिटिभ रोल खेल्नुभयो भन्ने लाग्छ र उहाँले त्यसलाई एक्सेप्ट गर्नु भएन छलफलको विषय बनाउनु भयो त्यहाँ चाहिँ जनरल स्टाफहरूको बिचमा छलफलको विषय बनाइरहनु भयो चाहिँ र त्यसमा एग्री भएन त्यसमा सहमत जनाउन सकेन सहमत नभएपछि के भयो त भन्दाखेरि चाहिँ तत्काल ओली सरकारको पालामा चाहिँ यसलाई पास गर्नुपर्छ जसै गरी नै पास गर्नुपर्छ भन्ने क्रममा सेनापतिको सहमत हुन नसकेपछि एउटा चाहिँ तपाईँको चाहिँ कार्यदल बनायो चाहिँ त्यो कार्यदलमा दुईजना जर्नलहरू र गृह सचिव रक्षा सचिव र परराष्ट्र सचिव तिनजना सचिवहरू र दुईजना जर्नलहरू राखेर एउटा कार्यदल बनाउने भनेर कार्यदल बनाए कार्यदल बनाएर यो एसपिपी एग्रिमेन्ट गर्नुपर्छ एसपिपी एग्रिमेन्ट गर्नका लागि चाहिँ सेनापति के अरे रक्षा मन्त्रीलाई अमेरिका पठाउनुपर्छ र त्योभन्दा अगाडि कार्यदलको सिफारिस चाहिन्छ भनेर कार्यदल बनाए र त्यो कार्यदलले छलफल गर्दा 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 कार्यदलभित्र विवाद पर्यो एक थरीले यसलाई साइन गर्नुपर्छ भनेर भने एक थरीले साइन गर्नुहुन्न भनेर भने यही प्रक्रियामा लिङ्गरिङ भइरहेको अवस्था थियो ठिक यही प्रक्रियामा लिङ्गरिङ भइरहेको अवस्थामा तपाईँको चाहिँ पौष 5 उहाँले संसद विघटन गर्नुभयो संसद विघटन गरिसकेपछि के भयो त भने सरकार सङ्कटमा पर्यो सरकार सङ्कटमा पर्यो सरकार फेरबदल हुने प्रक्रियामा गयो सरकार फेरबदल हुने प्रक्रियामा गइसकेपछि एसपिपी पास गर्ने चाहिँ अवसर रहेन चाहिँ र एउटा त्यो स्थिति रह्यो दोस्रो कुरा अब देउबाजीको नेतृत्वमा सरकार आइसकेपछि देउबाजीको पालामा फेरि एसपिपी पास गर्नुपर्छ भनेर लगातार तारन्तार ताकेता भइरह्यो देउबाजीले अध्ययन गर्दैछु बुझ्दैछु रक्षामन्त्री नियुक्ति भएपछि गरौँला भन्दै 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 गएर चाहिँ पछिल्लो समयमा धेरै समयपछि उहाँले रक्षामन्त्री नियुक्ति गर्नुभयो रक्षामन्त्रीलाई चाहिँ तपाईँ जनवरीको 8 दिन चाहिँ अमेरिका चाहिँ एग्रिमेन्टको लागि पठाउने भन्ने कुरा पनि चलिरहेको थियो र त्यो बेलामा चाहिँ तपाईँको के भयो त भन्दाखेरि रक्षामन्त्रीले नेपाली काङ्ग्रेसभित्रको निर्वाचनमा महामन्त्रीको पदको चाहिँ निर्वाचनमा म हारेको हुनाले म रक्षामन्त्रीबाट राजीनामा दिन्छु भनेर उहाँले राजीनामा दिनुभयो राजीनामासँग यो एसपिपी कति जोडिएको छ छैन थाहा छैन तर उहाँले चाहिँ मङ्सिरको लास्टमा अन्तिमतिर भएको नेपाली काङ्ग्रेसको महासमितिको बैठक के अरे चुनावमा निर्वाचनमा रक्षामन्त्रीबाट रिजाइन गरेपछि जनवरीको अथवा पुसको चाहिँ 22 चाहिँ अमेरिका भिजिट गर्ने प्रक्रिया चाहिँ स्थगित भयो होइन रक्षामन्त्री भएन स्थगित भएर एसपिपी त्यहाँबाट चाहिँ
त्यो बेला पनि साइन भएन नभइसकेपछि पछाडि चाहिँ हुँदैन अब चार तारे जर्नेलको बिचमा सेनापति र त्यो बेलामा सेनापति प्रभुराम शमशेरजी प्रभुराम शर्माजी आइसक्नु भएको थियो सेनापतिको बिचमा एग्रिमेन्ट गराउने भनेर चार तारे चाहिँ जर्नेल चाहिँ नेपाल भिजिट गर्दै थियो नेपाल भिजिट गरिरहेको बेलामा त्यो बेलामा पास गराउने भन्ने खालको कुरा चलिरहेको थियो त्यही बेलामा चाहिँ त्यो डकुमेन्ट सार्वजनिक भयो सार्वजनिक भइसकेपछि सदनमा मिडियामा सबै जनस्तरमा पनि व्यापक बहस भइसकेपछि व्यापक दबाब भइसकेपछि अन्ततगत चाहिँ त्यो बेलामा प्रधानमन्त्री देउबाजी हुनुहुन्थ्यो र अब भोलिपल्ट पर्सिपल्ट चाहिँ साइन गर्ने भन्नुको दुई दिन अगाडि चाहिँ त्यहाँ व्यापक रूपले नेताहरूको बिचमा त्यो बेलामा कमरेड प्रचण्ड कमरेड माधव नेपाल लगायतका उहाँहरूको बिचमा छलफल व्यापक छलफल भइसकेपछि यो एसपिपी चाहिँ कुनै पनि हालतमा पास गरिनु हुँदैन भन्ने निष्कर्षमा पुगेपछि अनि अमेरिकन चार तारे जर्नल चाहिँ एसपिपी पास गर्ने साइन गर्ने भनेर जो आउनुभएको थियो उहाँ हृदय फर्कनु भएको अवस्था हो त्यसरी एसपिपी रोकिएको अवस्था छ अहिले चाहिँ तर फेस भ्यालुमा त यो रोकिएको चाहिँ छ तर यो रोकिएको छैन अर्को शब्दमा यो रोकिएको छैन किन त भन्दाखेरि चाहिँ तपाईँ निरन्तर चाहिँ तपाईँ त्यस पछाडिको चाहिँ घटनाक्रम हेर्नुहोस् अहिले पछिल्लो समयमा अस्ति चाहिँ आर वर्मा भन्ने चाहिँ तपाईँको चाहिँ अमेरिकन परराष्ट्र मन्त्रालयको एउटा दक्षिण एसिया हेर्ने एउटा थिङ्क ट्याङ्क आउनु मन्त्री आउनुभयो चाहिँ होइन र त्यसले विभिन्न ढङ्गले प्रेसर क्रिएट गर्दैछ र त्यसपछि चाहिँ तपाईँको चाहिँ उहाँ फर्काउनु भएको लगत्तै पश्चात चाहिँ अमेरिकन सेनाको चाहिँ तपाईँको चाहिँ अनुसन्धान हेर्ने चाहिँ जर्नल चाहिँ उनको नेतृत्वमा चाहिँ चारजना चाहिँ जर्नलहरूको टिम आएको चाहिँ छ र भेटघाट गरेर फर्केका चाहिँ छन् कहाँ कहाँ भेटघाट गरे कहाँ कोसँग भेटघाट गरे सबै सार्वजनिक भएको छैन तर त्यो ढङ्गले आउने जाने क्रम चलिरहेको छ अमेरिकन सेनाको गतिविधि प्रत्येक हप्ता चाहिँ तपाईँको चाहिँ एयरपोर्टमा चाहिँ एयरफोर्सका विमानहरू आउने जाने चलिरहेकै छ कहिले कूटनैतिक आवरणमा कहिले चाहिँ टुरिस्ट भिसामा थुप्रै मान्छेहरू आउने जाने चलिरहेकै छ विभिन्न प्रकारका गतिविधिहरू चलिरहेकै छ सामान चाहिँ तपाईँको कूटनीतिक बक्सा कूटनीतिक पार्सलको नाममा चाहिँ सामान चाहिँ तपाईँको सुरक्षा के अरे एयरफोर्सको प्लेनबाट सामान ओसारी चलिरहेको चाहिँ छ भन्दाखेरि कूटनीतिक पार्सल अब चेक गर्ने कुरो भएन त्यो कूटनीतिक पार्सलभित्र के छैन थाहा छैन चाहिँ यस्तो खालको भइरहेको चाहिँ छ यो सबै गतिविधिले के देखाउँछ त भन्दाखेरि सैन्य रणनीतिबाट उहाँहरू ब्याक्नु भएको छैन नेपालमा होला शीर्षकको हिसाबले एसपिपी नगर्नु होला तर एसपिपीबाटै फेरि त्यही नामबाट त नगर्नु होला तर अर्को नयाँ नामबाट गर्ने खतरा फेरि पनि छ होइन तपाईँको एसपिपी किन होइन शान्ति सम्झौता भनेर पनि गरिदिन सक्छ होइन शान्ति सम्झौताको नामबाट पनि गर्न सक्छ एसपिपी मात्रै किन के अरे शान्ति सम्झौता मात्रै किन अरू कुनै पनि नामबाट हुनसक्छ कुनै पनि प्रक्रियाबाट हुनसक्छ अहिले पछिल्लो समयमा तपाईँको चाहिँ विभिन्न मुलुकमा गरेको मोडल चाहिँ के छ भन्दा अमेरिकाले अमेरिकी सेनाले अप्नाइरहेको मोडल के छ भन्दा लिली प्याड भन्ने मोडल अवलम्बन गरिरहेको छ लिली प्याड भन्ने मोडल थुप्रै मुलुकहरूमा त्यो अवलम्बन गरिरहेको छ लिली प्याड भन्ने मोडल के हो त भन्दाखेरि चाहिँ एसपिपी अनुसार चाहिँ खुला रूपले क्याम्प खडा गरेर चाहिँ अमेरिकन सेनाको क्याम्प खडा गरेर रहने लिली प्याडको मोडल भनेको के हो त भन्दाखेरि त्यही मुलुकको सेनासँग एग्रिमेन्ट सहमति गर्ने त्यही मुलुकको सेनाको संरचनाभित्र चाहिँ सानसाना एकाइहरू सानसाना युनिटहरू चाहिँ एउटा चाहिँ ब्रिगेड होला ब्रिगेड अन्तर्गत एउटा चाहिँ तपाईँको चाहिँ कम्पनी अथवा एउटा चाहिँ बटालियन अथवा चाहिँ एउटा चाहिँ सेक्सन हुनसक्छ एउटा प्लाटुन हुनसक्छ एउटा संरचना चाहिँ मिक्स गरेर राखिदिने चाहिँ हरेक नेपाली सेनाको संरचनाभित्र त्यो संरचना मिक्स गरेर राखिदिने र त्यो संरचनाले के गरिदिने त भन्दाखेरि चाहिँ अब विपद व्यवस्थापन भन्दाखेरि जोइन्ट एक्सर्साइज संयुक्त अभ्यास आदि भनेर भन्ने चाहिँ र जोइन्ट एक्सर्साइजको नाममा विपद व्यवस्थापनको नाममा जोइन्टली चाहिँ संरचनाहरू बनाउने लाइनमा गइरहेको चाहिँ छ र यसरी सानसाना टुकुडीहरू राख्ने खालको मोडेललाई के भनिन्छ त भन्दाखेरि लिली प्याडको मोडल भनेर भनिन्छ यो लिली प्याडको मोडल आउन सक्दैन भनेर भन्न सकिँदैन चाहिँ त्यस कारणले गर्दाखेरि एउटा त्यो छ त्यसरी यो एसपिपीको प्रश्न चाहिँ तपाईँको चाहिँ एसपिपी तत्काललाई औपचारिक रूपले प्रक्रिया अगाडि नबढेको भए तापनि विचार नीति र लाइनको हिसाबले ब्याग भएको छैन यो निरन्तर जारी छ त्यस कारणले यसको बारेमा निरन्तर खबरदारीको जरुरी छ भन्ने लाग्छ पहिलो कुरा त्यो अब एमसिसीको विषयको बारेमा एमसिसी यो स्ट्राटेजिक पार्टनरसिप भनेर हेर्दाखेरि अब तपाईँको चाहिँ विद्युत प्रसारण लाइन 400 केबीको विद्युत प्रसारण लाइन जोड्ने कुरा छ होइन 400 केबीको विद्युत प्रसारण लाइन चाहिँ तपाईँको चाहिँ यो लप्सी फेदीमा जम्मा भएको विद्युत चाहिँ होइन सुनकोसीबाट समेत लिएर आएको लप्सी फेतीमा जम्मा भएको बिजुली चाहिँ तपाईँको रातामाटा लैजाने
अनि त्यहाँबाट चाहिँ तपाईँको कालीगण्डकीको कोरिडोर हुँदै के अरे त्रिशुलीको कोरिडोर हुँदै लगेर चाहिँ तपाईँको डमुली पुऱ्याउने, त्यहाँबाट पाल्पा पुऱ्याउने, त्यसपछि भुटोल पुऱ्याउने, अनि रूपन्देहीबाट भैरवा पुऱ्याउने। यो लाइन चाहिँ जुन तह भएको चाहिँ छ, यदि भारतसँग व्यापार गर्नु थियो भने होइन यो सर्टकटको रुट नपक्रिकन त्यत्रो लामो रुट किन पक्रियो? लामो रुट पक्रिने बित्तिकै के हुन्छ त भन्दाखेरि प्राविधिक रूपले विद्युत ह्रास हुँदै हुँदै क्षति हुँदै हुँदै जान्छ, घट्दै जान्छ चाहिँ होइन। जति सर्ट रुटमा तपाईँ बिक्री गर्नुभयो, खरिद बिक्री गर्नु सक्नुभयो, उति त्यो सुरक्षित हुन्छ। सर्ट रुट छोडेर चाहिँ किन त्यत्रो लामो रुट पक्रियो, यसको रहस्य के हो? यो खोजबिन गर्न जरुरी छ भन्ने लाग्छ। एमसिसी पनि सामान्य छैन, निकै गम्भीर खालको छ। र त्यसपछि गएर एसपिपी त झन् एउटा सैन्य प्रोजेक्ट नै भयो, यसकारण नेपाली जनताहरूको एउटा संवेदनशीलता यहाँ व्यक्त हुन्छ। यो केवल कम्युनिस्टहरू कुरा मात्रै होइन, मलाई लाग्छ टिगफदेखि लिएर ठुल्ठुला एउटा बौद्धिक बहसहरू र राजनीतिक बहसहरूमा यी विषयहरू छन्। र यहाँ जे एकदम धेरै राम्रा तर्कहरू कमरेड देव गुरुङ, घनश्याम, एगराज भण्डारीले राख्नुभयो, र हामीले कसरी हेर्छौँ भन्दाखेरि आज विश्व कहाँनिर छ त भन्दा हाम्रो विश्लेषण के छ भने, तिनवटा राजनीतिक प्रवृत्तिको बिचमा आज सङ्घर्ष चलिराखेकै छ। एउटा साम्राज्यवादी प्रवृत्ति छ विश्वमा, अहिले पनि छ, एउटा समाजवादी प्रवृत्ति छ, र एउटा डेमोक्रेटिक टाइपको प्रजातान्त्रिक समाजवादी या प्रजातान्त्रिक धार, यो तिनवटा प्रवृत्तिहरू छन्, लडिराखेका छन्, सङ्घर्षरत छन्। र योमा चाहिँ विश्व अहिले पनि कसको वरिपरि नाचिराखेका छ या कोबाट प्रभावित छ भन्दाखेरि, एउटा साम्राज्यवादी दृष्टिकोणद्वारा धेरै हदसम्म प्रभावित हुने गरेको छ होइन। र साम्राज्यवाद चाहिँ सिद्धिएको पनि छैन, बदलिएको पनि छैन, त्यसले आफूलाई चाहिँ नयाँ आकारमा, नयाँ रूप रङमा, नयाँ विशेषतामा ढाल्दै चाहिँ लगेको छ। आज हामी यसो सोच्छौँ, तपाईँले यहाँ भन्नु पनि होला होइन, कैयौँ छलफल पनि भयो, आजको अस्ति एकजना हाम्रो कमरेड साथी युरोपमा सन्तानलाई भेटेर फर्किनुभयो, एउटा छलफलमा उहाँले राख्नुभयो, मैले त युरोपमा समाजवाद देखेर आएँ कमरेड भन्नुभयो, तर प्रायः जसो धेरै जसो मान्छेलाई के छ भने, युरोप र अमेरिकामा गएपछि सामाजिक सुरक्षा यति धेरै माथि छ कि त्यो समाजवादीहरूले भन्ने भन्दा पनि राम्रो छ भने जस्तो तर्क पनि हामी सुन्छौँ र धेरै हदसम्म प्रभावित पनि हुन्छ। तर मार्क्सले जति बेला कम्युनिस्ट घोषणापत्र लेख्दै हुनुहुन्थ्यो त्यति बेला पुँजीवाद कस्तो थियो भन्दाखेरि, एउटा देशमा नि बस्न दिन नसक्ने समानताको कुरा गरेको कारण होइन, मान्छेका मौलिक अधिकारको कुरा गरेको कारण श्रमिक वर्गलाई पनि होइन समान ढङ्गले चाहिँ सँगसँगै सहकार्यमा लानुपर्छ र उनीहरूको राज्य निर्माण गर्नुपर्छ भन्ने दृष्टिकोण राखे बापत मार्क्सलाई युरोपबाट निष्कासन गर्ने तयारी थियो र धेरै देशले निष्कासन पनि गरे। तर आज पुँजीवाद त्यही पुँजीवाद कैयौँ कुरा मार्क्सभन्दा पनि अगाडि बढेर प्रयोग गर्न बाध्य छ र त्यहाँ आइपुगेको छ। र सायद हाम्रो साथीहरूलाई, हाम्रो कमरेडहरूलाई पनि हामीले पढिराखेको मार्क्सिस्ट फिलोसफीमा, मार्क्सवादी दर्शन र राजनीतिमा समाजवादका कैयौँ विशेषताहरूको जो कुरा गर्छौँ, त्यहाँ पुग्दाखेरि मान्छेलाई त्यस्तो अनुभूति हुँदो रहेछ भन्ने चाहिँ लाग्छ। तर त्यो जेसुकै भए पनि फेरि एउटा एङ्गल्सले, लेनिनले भन्नुभएको थियो, ब्रिटेनमा मार्क्सले क्रान्ति हुन्छ त भन्नुभयो, तर क्रान्ति किन भएन तुरुन्तै र रसतिर किन गयो भन्दाखेरि, ब्रिटेनको मजदुरलाई समेत त्यहाँको साम्राज्यवादी शक्तिले होइन एउटा अभिजात वर्गमा बदलिदियो तर संसारलाई लुटेन। यो एउटा त्यति मात्रै त होइन होला, तर त एउटा तर्क के थियो भने, संसारलाई लुटेपछि ब्रिटेन मजदुरहरूलाई समेत प्रभावित पारेर त्यहाँको आन्दोलनलाई चाहिँ विचलित गरियो भन्ने एउटा लेनिनको चाहिँ भनाइ अथवा एङ्गल्सका पनि कैयौँ टिप्पणीहरू जो छन्। त्यो भन्दाखेरि के लाग्छ भन्दाखेरि, अब आज विश्व बदलिएको त छ, पुँजीवादले पनि मान्छेका कैयौँ राइट्सहरूलाई सुनिश्चित गरेर चल्नुपर्ने बाध्यतामा त छ, साम्राज्यवादी भए पनि होइन त्यो ठाउँमा त पुगेको छ, तर उसको चरित्र, हिंस्रक चरित्र वा शोषणकारी, दमनकारी, अतिक्रमणकारी चरित्र चाहिँ बदलिएको छैन र उसले आफ्नो अस्तित्वको लागि अन्तिमसम्म नयाँ नयाँ उपायहरू सोचिरहेको फिलिङ हुन्छ हामीलाई। भन्नुहोस् न, संसारमा साम्राज्यवादले, र त्यो अहिले अमेरिकाकै नेतृत्वमा छ, साम्राज्यवादको केन्द्र भनेको अमेरिका हो, र अमेरिकाले आफ्नो विश्व प्रभुत्वको लागि, नियन्त्रणको लागि अनेकौँ नयाँ योजनाहरू होइन सोचहरू, नीतिहरू अगाडि ल्याइराखेका छ, पारित गरिराखेका छ, र त्योसँग नै यो एमसिसी र एसपिपी सम्बन्धित छ भन्ने हाम्रो पार्टीको निष्कर्ष चाहिँ यहाँ छ। हो, अब एमसिसी भने आर्थिक प्रोजेक्ट हो भनेर कैयौँ नेपालका विज्ञहरूले पनि विश्लेषण गर्नुभएको छ, ठुल्ठुला आर्टिकलहरू बाहिर आएका छन्,
मैले भर्खरै मात्रै के अरे हाम्रो डक्टर स्वर्णिम वाग्लेको आर्टिकल पनि पढेँ र नेपालका मान्छेहरूले एमसिसी बुझेकै छैनन् र एमसिसीलाई चाहिँ बदनाम गर्छन्। त्यो एकदमै धेरै राम्रो संसारलाई गरिबीबाट मुक्त गर्ने प्रोजेक्ट हो भनेर उहाँले थुप्रै लेख लेख्नु भएको छ। अरू साथीहरू कैयौँ बुद्धिजीविका पनि छन् तर अमेरिकाले चाहिँ त्यस्तो मान्दैन। अमेरिका आफैले बरु कैयौँ हाम्रा बुद्धिजीवीहरूको भ्रमलाई तोड्दै उसले के भन्छ भन्दाखेरि होइन एमसिसी भनेको गरिबीबाट अगाडि बढाउने प्रोजेक्ट पनि हो तर अमेरिकन राष्ट्र स्वार्थको हितको निम्ति स्वार्थको लागि काम गर्ने परियोजना हो। गरिबीलाई अन्त्य गर्ने सँगसँगै यसले चाहिँ आफ्ना कैयौँ सुरक्षाका होइन आफ्ना संरचनाहरूलाई पनि अगाडि बढाउने हो निर्माण गर्ने हो भनेर अमेरिकाले मान्छ र सायद त्यो अर्थमा चाहिँ अमेरिकनहरू नेपालका कैयौँ मान्छेहरूको दिमागलाई समेत होइन आश्चर्यचकित हुने गरी जवाब दियो कि नेपालमा आएका अमेरिकाका कैयौँ मन्त्रीहरूले समेत होइन एमसिसी भनेको आइपिएस अथवा सैन्य रणनीतिकै एउटा अङ्ग हो भनेर उनीहरूले नै खुलस्त पार्ने र जसले गर्दा उनीहरूलाई चाकरी गर्ने ठाउँ पनि नदिने खालको स्थिति बन्यो कि अमेरिकन एमसिसी एकदम आर्थिक प्रोजेक्ट हो भनेर बखान गर्ने होइन त्यसको चाहिँ पुरै व्याख्या गर्दै परिभाषा लाउँदै हिँड्ने नेपालका बुद्धिजीवीहरूलाई समेत लज्जित हुने गरी अमेरिकाले चाहिँ के भन्यो भने यो केवल आर्थिक प्रोजेक्ट मात्रै होइन अमेरिकाको सैन्य रणनीतिसँग जोडिएकै एउटा प्रोजेक्ट हो भनेर उनीहरूले बोल्दा त्यसले स्वाभाविक ढङ्ग तपाईँ हामीलाई एउटा चाहिँ घचघच्याउ त घचघच्याइहाल्यो र यो पास पनि भयो संसदले पास भयो र संसदमा ठुल्ठुला पार्टीहरूको डिबेटहरू पनि थिए सबै पार्टीमा नेपाली कङ्ग्रेसमा पनि थियो त्यो नेपालका त्योमा पुरुन्जनजीको पनि मैले थुप्रै विश्लेषण हेरेको छ र एमसिसी ल्याउने हो भने नेपालकै सरकारको माथतमा रहने गरी ल्याउनुपर्छ भन्नेमा हाम्रो समानताहरू छ त्यहाँ उहाँहरूले व्याख्या गरेर हामीले व्याख्या गरेकोमा समानताहरू देखिन्छ तर संसदमा पनि ठुलो डिबेट भयो तर संसदले अमेरिकनहरूको दबाबको भार चाहिँ थ्याक्न सकेन र 12 बजेसम्म त गयो त्यसलाई पनि हामीले केही होइन भनेर पनि भन्नु हुँदैन किनकि जनताको तागतकै कारणले र सडक आन्दोलनको तागतको कारणले संसदले पनि होइन लाचार भएर लम्पसारै पर्ने स्थितिबाट अलिकति त आफूलाई बाहिर ल्याउनु पर्यो तर सकेन र अन्तिममा गएर एमसिसी पास भयो अहिले कार्यान्वयनमा गएको छ र त्यो कार्यान्वयनमा जाँदा अहिलेको कमरेड घनश्याम भुषालले भनेर हाम्रो देवगुरुङ कमरेडले जो भन्नुभयो विचित्र ढङ्गले यसको कार्यान्वयन हुँदैछ भन्नुहोस् न यसका योजनाहरू दिल्लीमा बन्छन् भन्ने हामी सुनिरहेका छौँ यसलाई लागू गर्ने बारेमा होइन यसको चाहिँ ठुल्ठुला प्रोजेक्ट अरू देशहरूमा बसेर छलफल चलिरहेको छ र नेपालमा कसरी जनतालाई छक्काएर यसलाई लागू गर्ने कार्यान्वयन गरेर आफ्ना स्वार्थहरूलाई पुरा गर्ने भन्नेमा अमेरिका रात दिन लागिरहेको सन्दर्भ छ यो त्यसमा त्यसैमा थप फेरि के भन्दा एमसिसीलाई अर्को ढङ्गले त्यसलाई पनि अझ गहिराईमा पुर्याउने उद्देश्यका साथ एसपिपी आयो। एसपिपी त तत्काल स्थगित भएको छ। हाम्रो जो वासुदेवले पनि भन्नुभयो उहाँले लामो समय नेपाली सेनामा काम गरेर अनुभव गरेर त्यहाँको कुरा पनि उहाँले सुनाउनु भयो। नेपाल आर्मी पनि सबै तयार भएन बेला बखतमा विभिन्न कारणले कुनै जरसाबहरू प्रभावित भए पनि नेपाल आर्मीभित्रको देशभक्त ट्रेनले पनि फेरि के देखिन्छ भन्दाखेरि एउटा समयमा त्यसलाई अस्वीकार गरेको छ र लागू गर्न मानेको छैन भन्नुहोस् न त्यहाँ पनि सङ्घर्षकै बिचबाट यो गइरहेको छ। तर यो दुईवटा प्रोजेक्ट खासै एसपिपी नै के रहेछ त भन्दाखेरि अमेरिकाले बाहिर छोटो मोटोमा भन्दाखेरि त सैन्य परियोजना यो होइन यो विपद व्यवस्थापन हो होइन प्राकृतिक प्रभाव आदि इत्यादिमा चाहिँ सेवा गर्नुको लागि हो होइन सहयोग गर्नुको लागि हो सैन्य क्षमता अभिवृद्धि गर्ने या तपाईँको चाहिँ त्यहाँको चाहिँ उहरूलाई सेनाको जवानहरूलाई या फोर्सलाई चाहिँ होइन क्षमता अभिवृद्धि गर्ने थुप्रै क्षेत्रको स्वास्थ्य निर्माण होइन त्यो हेल्थ केयर जस्ता कुराहरूमा भन्ने टाइपले तर्क त त्यहाँ गरेकै देखिन्छ। तर फेरि सार्थत्वमा के छ त एसपिपी भन्दाखेरि एसपिपी आफैले के बताउँछ भन्दाखेरि अमेरिकनहरूको होइन सैन्य रणनीतिसँग एसपिपी जोडिएको छ। भन्नुहोस् न नेपालमा जसरी पनि आउनेसँग यो जोडिएको छ र यी के हुन् त भन्दा यो नेपालको मात्रै कुरा होइन अहिले अमेरिकामा अमेरिकाको नेतृत्वमा रहेको नवसाम्राज्यवाद हामीले के भनेका छौँ भने यो पुरानै लेनिनको बेलाको जस्तो साम्राज्यवाद होइन यसले अहिले कैयौँ जनताका मनोविज्ञानहरू होइन जनताका आकाङ्क्षाहरूलाई समेत केन्द्रबिन्दुमा राख्दै तर साम्राज्यवादी आफ्नो नीतिलाई होइन व्यावहारिक रूप दिनको लागि बनाइएका नीतिहरू अमेरिकाले भनेर नेतृत्व गरिराखेकै छ। भन्नुहोस् न यसलाई हामीले भूभौतिकी साम्राज्यवाद पनि भन्छौँ तर त्योभन्दा पनि यसलाई नव साम्राज्यवाद यसरी चाहिँ त आइराखेको छ। त्यो योसँग जोडिएको हुनाले एमसिसी र एसपिपी त्योसँग जोडिएको हुनाले तत्कालको ढङ्गले तपाईँको चाहिँ यहाँ केही बाटो खनिनु पिच हुनु विद्युत निकालिनु या तपाईँको नयाँ केही मान्छेहरूले रोजगारी पाउनु आदि इत्यादि कुरा पनि योसँग छन् त्यसका केही पोजिटिभ कुराहरू भन्न सकिएला तर यसको मेजर पार्ट के हो त भन्दा मेजर पार्ट भनेको अमेरिकाले आजको विश्वमा आफ्नो प्रभुत्वलाई मजबुत बनाउनको लागि र त्यो खास गरी अहिले साउथ एसियामा साउथ एसियाको पनि नेपालमा आएर सिङ्गै एसियालाई प्रभावित पार्ने र मुख्यतः चाइना र भारतलाई चाहिँ चिन र भारतलाई आफ्नो प्रभाव क्षेत्रभित्र ल्याउने गरी जो खालको कामहरू गरिरहेका छ त्योसँग सम्बन्धित छ। त्यसैले
हाम्रो दृष्टिकोण चाहिँ के छ भन्दाखेरि यो भनेको नव औपनिवेशिक योजनाको अङ्ग हो यो भन्नुहोस् न होइन देशहरूलाई त्यसको शिकार गर्ने भन्छु कि म बङ्गलादेश शिकार भइसक्यो श्रीलङ्का एक प्रकारले भयो भन्छ नि होइन अब युक्रेन त ध्वंसै भइसक्यो युक्रेन विस्तार हुने खतरा छ अहिले अहिले के अरे युरोपभरि फैलिने खतरा छ यतापट्टि फिलिपिन्सलाई उचालेर हेर्नुहोस् त त्यो हुँदै नहुने कुरा के मिलाउनु त पऱ्यो चाइनाको पनि के छ त्यहाँ हेर्नु त पऱ्यो तर फिलिपिन्सलाई उचालेर साउथ चाइना सीमा तनाव होइन यता तपाईँ हुँदा हुँदै नेपाललाई उचालेर अर्को गर्ने हुँदाखेरि त अर्को शक्ति केन्द्रको स्वार्थको निम्ति देशको स्वाधीनता धरापमा पर्ने या नेपाली जनताको भविष्य खतरामा पर्ने जो स्थिति छ योमा चाहिँ ठुलो बहससहित जागरण अभियानसहित नेपाली जनतालाई होइन जागरुक गर्न जरुरी छ।